नमस्कार सरोकार टेलिभिजन को कार्यक्रम सरोकार विशेष में यहाँलाई स्वागत छ। म दिलीप थापा मगर सबै विषय विशेष हुँदैनन्, सामाजिक राजनीतिक आर्थिक र समग्र मानव जाति को हित को निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाज को हित में गरिने हरेक कार्य को सम्मान गर्दै समाज को हित विपद का कार्य को भण्डाफोर गर्ने विषय वस्तु सरोकार विशेष को प्राथमिकता में पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको आन्तरिक विवाद बारे चर्चा गर्नेछौं। कोरोना महामारीले गाँजिरहेको बेला सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको आन्तरिक विवाद चुलिँदै गएको छ। साँढेको जुदाई बाछाको मिचाई भने जस्तै नेकपाका दुई पाइलटको द्वन्द्वले सरकारका कामकाज प्रभावकारी बन्न सकेका छैनन्। सरकारको काम कारवाही प्रभावकारी नहुँदा यसको सोझो असर आम सर्वसाधारणमा परिरहेको छ। देशमा कोरोनाको प्रभावले प्रभावित बनिरहेका आम नेपालीहरूको घाउमा मलम लगाउने भन्दा सरकार पार्टीको आन्तरिक द्वन्द्वमै फसिरहेको आम धारणा रहेको छ। नेकपालाई पछिल्लो समय देशको समग्र विकासको चिन्ता छैन, आफूभित्रको आन्तरिक कलह मिलाउनमै व्यस्त रहेको छ। नेकपा हाक्ने दुई पाइलट बीचको आन्तरिक द्वन्द्वमा नेकपा फँसिरहेको छ। यसको असर नेकपामा मात्रै परेको छैन, समग्र देश विकासमै परिरहेको आम धारणा रहेको छ। विभिन्न चरणमा दुई अध्यक्ष बीचको द्वन्द्व सडकमै आएको छ। उनीहरू बीच भइरहेको तिक्तताले दुई अध्यक्षलाई मौन बसिरहने सम्म बनायो, यतिसम्म कि सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओली आरोप लगाउने, कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले उत्तर दिने, कार्यकारी अध्यक्ष प्रचण्डले आरोप लगाउने, अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले जवाफ दिने, यो क्रम केही दिन नेकपाभित्रको दैनिकी जस्तै बनेको थियो। एउटाले सचिवालय बैठक बोलाउने, अर्को बैठकमा अनुपस्थित हुने जस्ता थुप्रै उतार चढाव नेकपाभित्र चलिरहेको छ। यो उतार चढावको बीच प्रवक्ता नारायण काजी श्रेष्ठ कहिले पार्टी गम्भीर मोडमा पुगेको प्रतिक्रिया दिन्थे त कहिले सकारात्मक भएको प्रतिक्रिया दिन्थे। यसरी नेकपा भित्रको विवाद नेपाली जनताले खुल्ला रूपमा देखिरहेका छन्। पार्टीको अहिलेको समस्या, पार्टीको अहिलेको सङ्कट, त्यसलाई समाधान गर्न छलफल बहस र अन्तर सङ्घर्षलाई सही दिशा दिनुपर्ने आवश्यकता उठाउनु भएको छ। अध्यक्ष कमरेड केपी शर्मा ओली, अध्यक्ष कमरेड प्रचण्ड र वरिष्ठ नेता र उपाध्यक्ष कमरेडहरूले पार्टी एकताको रक्षामा जोड दिनुभएको छ र अहिलेको यो छलफल र बहसले पार्टी एकतामा विचलन पैदा हुने वा पार्टी फुटको दिशातिर जाने ढङ्गले सोच्न पर्दैन, सोच्न मिल्दैन। पार्टी एकताको रक्षा र सुदृढीकरण गर्न अहिलेको छलफल बहसलाई सदुपयोग गर्नुपर्छ भन्ने विचार। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद समाधान गर्न विभिन्न संरचनाहरू समेत बनाइए, तर केही समय मिले जस्तो देखिने, पछि फेरि सचिवालय बैठकको निर्णय कार्यान्वयन नभएको भन्दै पुनः तिक्तता बढिहाल्ने जस्ता समस्याहरू नेकपामा देखिरहेकै छन्। विभिन्न चरणका बैठकहरू स्थगित गर्दै नेकपा भित्रको विवाद समाधान गर्न वैदेशिक शक्तिको चलखेल भएको जस्ता आरोप प्रत्यारोप नेकपाभित्र भइरहेका छन्। यस्ता शक्ति केन्द्रका रूपमा कहिले भारतीय खुफिया एजेन्सी र
र चिनिया दूतावास भनेर मानिसहरूले लक काट्ने गरेका छन्। पछिल्लो समय नेकपाको विवाद समाधान गर्न मङ्गलबारदेखि पुनः नेकपाको सचिवालय बैठक सञ्चालन भइरह्यो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको मङ्गलबार बसेको सचिवालय बैठकमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले पेश गरेको प्रस्तावमाथि छलफल सुरु भयो। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बसेको बैठकमा अध्यक्षद्वय ओली र प्रचण्डले छुट्टा छुट्टै रूपमा राखेको प्रस्तावमाथि छलफल सुरु भयो। बैठकमा ओली र प्रचण्डका साथै अरू नेताहरूले पनि प्रस्तावमाथि धारणा राखेको नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। दुवै अध्यक्षले पेश गरेको प्रस्तावमाथि औपचारिक रूपमा छलफल सुरु भएको र अनौपचारिक रूपमा छलफल तथा संवाद अगाडि बढाउने बैठकले महसुस गरेको प्रवक्ता श्रेष्ठले प्रतिक्रिया दिए। दुईटा प्रस्तावमाथि अध्ययन गरेर मूलत त्यसो त विभिन्न पत्रहरू पनि छँदैछन्, हाम्रा सन्दर्भ सामग्रीहरू पनि छन्, तर दुईटा प्रस्तावमाथि अध्ययन गरेर छलफल गरिनेछ। पहिला सचिवालयको बैठकमै गरिनेछ 16 गते, फेरि छलफल निरन्तर गरिनु पऱ्यो भने 17 गते पनि पोसौँला, 18 गते त हाम्रो पूर्व निर्धारित स्थायी कमिटीको बैठक छँदैछ, त्यसपछि हाम्रो केन्द्रीय कमिटीको बैठक पनि निर्धारित गरेको छ। यसरी पार्टी कमिटीका बैठकहरूमा व्यवस्थित ढङ्गले विधिसम्मत ढङ्गले छलफल गरेर निष्कर्ष निकालिनु। मङ्गलबार बसेको सचिवालय बैठक बुधबार पुनः बोलाइएको थियो, तर सचिवालय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली अनुपस्थित भएसँगै बुधबारको बैठक स्थगित भएको छ। सबै सचिवालय सदस्यको उपस्थिति रहे पनि प्रधानमन्त्री ओली अनुपस्थित रहेका कारण बैठक स्थगित भएको नेकपाले जनाएको छ। प्रधानमन्त्री ओली अनुपस्थित भएपछि 20 गतेसम्मका लागि सचिवालय बैठक स्थगित गरिएको, हिज बिहिबार तय भएको नेकपा स्थायी कमिटी बैठक 21 गतेका लागि सारेको नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठको भनाइ छ। पार्टीको सचिवालयको बैठकमा अध्यक्ष कमरेड केपी शर्मा ओली उपस्थित हुनुभएन, त्यसकारणले आजको बैठकले पार्टीमा देखा परेको सङ्कट र विद्यमान समस्याहरूको समाधानको लागि प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष कमरेड केपी शर्मा ओलीको समेत उपस्थितिमा छलफल गर्नु आवश्यक, उपयुक्त र उचित हुन्छ भन्ने निष्कर्षका साथ अध्यक्ष कमरेड केपी शर्मा ओलीको आगामी बैठकमा अनिवार्य उपस्थितिको अपेक्षा सहित उहाँलाई बैठकमा आउन अनुरोध गर्ने निष्कर्षका साथ अब सचिवालयको बैठक आगामी 20 गते 1 बजे र पूर्व निर्धारित 18 गतेदेखि सुरु हुने स्थायी कमिटीको बैठक 21 गते 1 बजेदेखि प्रारम्भ हुने निर्णय गरिएको छ। यो पार्टी अहिले गम्भीर र संवेदनशील मोडमा छ, त्यसैले हामी यो असामान्य परिस्थितिमा संवेदनशीलताका साथ नै प्रक्रिया अगाडि बढाउनु, छलफलको बहसको प्रक्रिया अगाडि बढाउनु र निर्णय लिनु उचित हुन्छ भन् ठान्छौँ। त्यसकारणले गर्दाखेरि अध्यक्ष कमरेड केपी शर्मा ओली आउनु भएन भने के गर्ने भन्ने बारेमा हामी सोच्नै चाहँदैनौँ। हामी अपेक्षा मात्र होइन, विश्वस्त छौँ कि अध्यक्ष कमरेड केपी शर्मा ओली अर्को बैठकमा उपस्थित भएर पार्टी
को अहिले को संकट को निवारण गर्ने छलफल लाई सार्थक निष्कर्षमा पुर्याउन योगदान गर्नुहुनेछ। बुधवार को बैठक पार्टी का कार्यकारी अध्यक्ष प्रचंड को अध्यक्षता में बसेको थियो। बैठकले पार्टी में देखाएको गंभीर समस्या का विषय में छलफल गर्न प्रधानमंत्री ओली को उपस्थिति का लागि 20 गते फेरी सचिवालय बैठक बस्ने निर्णय गरेको छ भने बैठक में पार्टी का कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेश गरेको राजनीतिक प्रस्ताव र त्यसको प्रतिउत्तर में प्रधानमंत्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले प्रस्तुत गरेको जवाफी प्रस्ताव में छलफल हुने तय भएको थियो तर हुन सकेन। मंगलबारको बैठकमा अध्यक्ष द्वय ओली र प्रचण्डले आफ्नो धारणा राखेका थिए। बुधबारको बैठकमा बोल्न बाँकी सदस्यहरूले आफ्नो धारणा राख्ने कार्यसूची रहेको थियो। नेकपाभित्र विवाद उत्कर्षमा पुगेपछि सचिवालयमा अध्यक्ष द्वयले आरोप प्रत्यारोप सहित प्रस्तावहरू पेश गरेका छन्। यसअघि मंगलबारको बैठकमा प्रधानमन्त्री ओलीले 10 दिन सचिवालय बैठक रोक्न माग समेत गरेका थिए। तर बहुमत सचिवालय सदस्यहरूले बैठक रोक्न नहुने र प्रचण्डको प्रस्तावमाथि छलफल गर्नुपर्ने अडान लिएका थिए। यसरी नेकपाभित्र आन्तरिक विवाद चर्किरहेको छ। नेकपाभित्रको विवादले कसको भलाइ गरिरहेको छ? आम सर्वसाधारणको प्रश्न रहेको छ। यसको जवाब के नेकपाले दिन सक्ला? सम्बन्धित निकायले हेक्का भए दिनैपर्छ। दर्शकहरू, आज हामीले सरकार विशेषमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको आन्तरिक विवाद बारे तयार पारिएको सरकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरकार विशेषमा हामी समाजका तीता मिठा यथार्थ बारे जानकारी दिन उपस्थित हुने गर्छौं। आजलाई कार्यक्रम सरकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरकार टेलिभिजन।